सुनको कचौरा बोकेर भिख माग्नेहरूले धेरै ठूला कुरा नगरे हुन्छ। हामी भन्न चाहन्छौँ मजदुर साथीहरू, किसान साथीहरू, तपाईँहरूले जो माग राख्नु भएको छ सोरै हराजाय छ, अगाडि बढ्नुहोस्। ट्याक्सी व्यवसायी भनेको हाम्रो शरीरको मुटु कलेजो जस्तो हुनुहुन्छ। कहाँ छ ट्याक्सी? ट्याक्सी चलाउन पाउनुपर्छ भन्ने मान्यता म पनि सुस्पष्ट रूपमा कहाँ गरेर राख्छु। मजदुर हाम्रो दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, हरेक मजदुरले बाँच्न पाउनु पर्छ। आफ्नो ट्याक्सी सञ्चालन गर्न पाऊ, करी खान पाऊ भन्दाखेरि कसलाई के को आपत्ति? यतिखेर हामी यातायात व्यवस्था विभागको प्राङ्गण अगाडि सयौं हजारौं मजदुरहरू, देशभक्त व्यवसायिक मजदुरहरूको बीचमा उभिएर आफ्ना व्यावसायिक कुराहरू राख्नको निम्ति यहाँ जम्मा हुनु भएको छ र हामी प्रतिबद्धता व्यक्त गर्नको निम्ति यहाँ जम्मा भएका छौँ। केवल पुण्य गौतम मात्रै होइन, गाउँ गाउँ बस्ती बस्तीबाट हर कसैले तपाईँहरूको यो जायज मागलाई ऐक्यबद्धता व्यक्त गर्न चुक्नु हुँदैन भन्ने यही अगाडि देशको भाग्य विधाता ठानिएको बिआइसिसी छ, संविधान सभा छ, पहिला संविधान सभा अहिले संसद भवन छ, संसद भवनले पनि सुनोस् र यातायात व्यवस्थाले विभागले कान खोलेर सुनोस्। मजदुर हाम्रो बुवा हुनुहुन्छ, मजदुर हाम्रो दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, हरेक मजदुरले बाँच्न पाउनु पर्छ, रोजी रोटीको ग्यारेन्टी हुनुपर्छ, हरेक मजदुरको अधिकार स्थापित हुनुपर्छ। हामी के को लागि लड्यौँ? मजदुर र किसानको निम्ति लडेका छौँ। त्यसकारण हामीले आधा घाँस खाएर भने पनि हरेक मजदुर वास्तवमै हरेक विद्यार्थीको बुवा दाजु भाइ दिदी बहिनी भनेको मजदुर हुनुहुन्छ। त्यसकारण फेरि यातायात मजदुर भनेको त यति महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँहरू ट्याक्सी व्यवसायीहरू भनेको यति महत्त्वपूर्ण हुनुहुन्छ कि हाम्रो निम्ति माटोको भर ढुङ्गालाई ढुङ्गाको भर माटोलाई भने जस्तो हाम्रो प्रत्येक श्वास श्वासमा तपाईँहरू स्पन्दित हुनुहुन्छ। तपाईँहरू बिना हामी टेक चल्न सक्दैनौँ। आज हामी कहीँ जाँदाखेरि ट्याक्सीको खोजी गर्छौँ तर ट्याक्सी कहाँ बिला? कहाँ छ ट्याक्सी? ट्याक्सी चलाउन पाउनुपर्छ भन्ने मान्यता म पनि सुस्पष्ट रूपमा कहाँ गरेर राख्नु पर्छ? शिरमा कफन बाँधेर कहाँ कहाँ जानुपर्छ? हामी जान तयार छौँ। मलाई यतिखेर अमेरिकाका विश्व प्रसिद्ध राजनीतिज्ञ कूटनीतिज्ञ जसले अन चाइनादेखि ओल्ड अर्डर जस्तो विश्व प्रसिद्ध किताब लेखेका थिए, नोबेल पुरस्कार विजेता हेनरी किसिन्जरको एउटा भनाइ याद आउँछ। हेनरी किसिन्जर, हामी पिएचडी स्कलरहरूले अलिक बढी पढ्नुपर्छ इन्टरनेसनल रिलेसनको विषयमा। हेनरी किसिन्जरले भनेका थिए, एउटा पत्रकारले सोधेका थिए सिएनएनको हेनरी किसिन्जरलाई, जो अमेरिकी विदेश मन्त्री थिए नोबेल पुरस्कार पाइसकेपछि, तपाईँ जीवनमा सबभन्दा बढी आभारी को प्रति हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले बडो स्पष्टताका साथ मुसु मुसु हाँस्दै विनम्रतापूर्वक भन्नुभएको थियो, म सबैभन्दा बढी सम्मान मजदुरलाई गर्छु भन्नुभएको थियो। आज मजदुर बिना हामी टेक चल्न सक्दैनौँ। हाम्रा शरीर सबै एकै ठाउँमा थुप्रिन्छन्। त्यसकारण यातायात मजदुरहरूलाई त म सधैँभरि सल्युट गर्न चाहन्छु। किसान बिना हाम्रो मुखमा दाना पर्दैन, हाम्रो अन्नको दाना, अन्नको दाता पनि किसान हुनुहुन्छ। मजदुर साथीहरू, किसान साथीहरू, तपाईँहरूले जो माग राख्नु भएको छ सोरै हराजाय छ, अगाडि बढ्नुहोस्। हामी तयार छौँ। कहाँ बोल्नुपर्छ, कहाँ आन्दोलन गर्नुपर्छ, कहाँ के भन्नुपर्छ, म यो कुरा भन्न चाहन्छु। यो देशको देशभक्त समाजवादी सरकारले पनि ध्यान दियोस्। मजदुरहरूले अहिले जे बनिरहनु भएको छ, ट्याक्सी व्यवसायी मित्रहरू, यातायात मजदुर मित्रहरूले के सोरै आना जायज कुरा गर्नुभएको छैन र? पक्कै पनि छ। कहाँ गल्ती गर्नुभयो? सोरै आना ठिक काम गर्नुभएको छ। तपाईँहरूले जे गर्नुभएको छ तपाईँहरूले ठिक गरिरहनु भएको छ। म यातायात मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, हाम्रो निम्ति देवाधिदेव महादेव भनेकै मजदुरहरू। ट्याक्सी व्यवसायी भनेको हाम्रो शरीरको मुटु कलेजो जस्तो हुनुहुन्छ। तपाईँहरू बिना हामी एक किलोमिटर पर जाने कुरा पनि सोच्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि ओलाको सिनको पर सार्न नसक्ने अल्छीहरूले होला, उनीहरूको निजी प्लेटको गाडी होला, सररर चढिरहेका छन्, तर जसको गाडीमा पहुँच छैन
जसले सार्वजनिक यातायातलाई उपयोग गर्न सकेको छैन त्यसको निम्ति रामबाण औषधि संजीवनी बुटी जस्तो अहिले ट्याक्सी हुन्थ्यो ट्याक्सी थन्काएर खबरदार राख्नु पाइदैन ट्याक्सी सञ्चालन गर्न पाउनुपर्छ भन्ने पक्षमा मन वचन कर्मले मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सानुपूर्व छानेजी दीपकजी हुनुहुन्छ तपाईँ तमाम यातायात मजदुर व्यवसायी साथीहरू हुनुहुन्छ यहाँ मजदुरहरूको अहिले ताउलोमा जाउलो पाकेको छैन हरि बिजोग छ केटाकेटीहरू कसरी पढ्ने हुन् बिहान बेलुका दस नङ्ग्रा खियाएर ताउलोमा जाउलो पकाउनको निम्ति मुस्किल भइरहेको मजदुरको समस्या यदि हामी सोच्दैनौँ भने म आध्यात्मवादी मान्छे होइन हजार गाई मारे बराबरको पाप लाग्नेछ तपाईँ चारधाम तीर्थ गएर धर्म कर्म गर्ने कुरा छोड्नुहोस् तपाईँ मजदुरहरूको विशेष गरी यातायात मजदुरहरूको जायज माग यदि सम्बोधन गर्नुहुन्छ भने त्योभन्दा ठुलो कुरो केही छैन यो नै सबभन्दा ठुलो मानव सेवा हो या सुनको कचौरा बोकेर भिख माग्नेहरूले धेरै ठुला कुरा नगरे हुन्छ हामी भन्न चाहन्छौँ हामी के भन्न चाहन्छौँ भने मजदुरले कतै गएर देउसी भैलो खेलेका होइनौ होइनन् दान दक्षिणा देऊ न बाबा भनेर साष्टाङ्ग दण्डवत पनि गरेको होइन आफ्नो ट्याक्सी सञ्चालन गर्न पाऊ करी खान पाऊ भन्दाखेरि कसलाई के को आपत्ति खानाको धन्दा भने जस्तो स्थिति नहोस् या कुनै पनि मजदुर किसानले आत्महत्या गरेको कुरा हामीलाई असह्य हुनेछ मैले सुनिरहेको छु धेरै मजदुर किसानहरू ट्याक्सी व्यवसायीहरू डिप्रेसनमा जानुभएको छ धेरै मान्छेहरूको अहिले जिन्दगी नै बर्बाद भएको छ यो लकडाउन र कोरोनाले मान्छेको ढाड भाँचेको छ यस्तो बेलामा दस नङ्ग्रा खियाएर यो स्टेरिङ समाएर इमानदारीपूर्वक आफ्नो रोजीरोटी कमाउँछु भन्न पाउनुपर्छ त्यही हो सबभन्दा ठुलो मानव अधिकार त्योभन्दा ठुलो मानव अधिकार केही हुन सक्दैन तपाईँहरू अगाडि बढ्नुहोस् मलाई आशा भरोसा विश्वास छ उद्घोषक महोदयले हात अलिकति लम्काइदिनु भयो धन्यवाद मैले सायद यति भनिसकेपछि जुगा चल्यो कुरा बुझ्यो भन्छन् त्यसो त जुगा छैन तै पनि ताल लगाउने कोसिस गर्छु बेला बेलामा र यहाँहरूलाई म यति कुरा भन्छु ठिक छ तपाईँहरूले जो जायज माग राख्नु भएको छ ठुला ठुला महलमा बस्ने सिसाको महलमा बसेर काजु चपाउनेहरूलाई के थाहा मजदुरको पीडा कस्तो हुन्छ किसानको पीडा कस्तो हुन्छ आत्महत्या गर्न विवश कोही पनि नहुन् एउटा ट्याक्सी व्यवसायी एउटा टिप्पर व्यवसायी हर कुनै मजदुरले आफ्नो अधिकार उपभोग गर्न निर्बाध रूपमा पाउनुपर्छ यसैको निम्ति लोकतान्त्रिक आन्दोलनमा रगत पसिना आँसु लगानी गरेका हुन् ब्लड स्विट एन्ड टियर भन्छन् विन्स्टन चर्चिलले बेलायती पूर्व प्रधानमन्त्री त्यो लगानी गरेर यो लोकतान्त्रिक गणतन्त्रको निम्ति तपाईँहरूले ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ तपाईँहरूको लगानीलाई हामी सलुट गर्न चाहन्छौँ र तपाईँहरूले लडेर ल्याएको यो डेमोक्रेसीमा तपाईँहरूले हर किसिमको अधिकार पाउनुपर्छ तपाईँहरूको हर जायज मागप्रति सोलिडारिटी व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु महान मातृभूमि नेपाल जिन्दाबाद जिन्दाबाद धन्यवाद।